भुटान जान चाहन्छु। भुटानमा चाहिँ किन नलाने नि? नातिनी मम्मी, तपाईँको भन्ने कुरा मलाई याद छ। तपाईँ मेरो आमा हो। मैले यति मात्र कुरा याद गर्न सकेको छैन कि हामीहरू यहाँ के गर्दैछौँ। भुटानी प्रहरीको ज्यादतीबाट हाम्रो श्रीमतीहरूको इज्जत जगाउनलाई हामीले भुटान छाडेका हौँ। उनीहरूले हाम्रो स्कुलमा आफ्नो आर्मी क्याम्प बनाए, जेल बनाए। हामीसँग के थियो? हामीले खाने नुन, तेल, रासन पान सब थोकमा नियन्त्रण गरे। के बाँकी रह्यो हामीसँग? भुटानमा त हामीलाई मर्न जान्छ भने पनि मर्न जानु दिँदैन। जोङ्खा भुटानी अधिराज्यको राष्ट्रिय भाषा। सर, उनीहरूले चाहिँ हामीलाई देश निकाला गर्ने, नि हामीहरूले चाहिँ उनीहरूको भाषा किन सिक्ने? भुटानदेखि नेपाल आउनको लागि यो एउटा सिक्किम पार गर्नुपर्ने हुन्छ हामीले। हामी यो रिफ्युजी क्याम्पमा बसेर म त के गर्नु? हामी अब यो क्याम्पलाई छोडेर अमेरिकामा बस्नु पाउँदा हामीले सोच त कति खुसी हुन्छ। अनि हाम्रो भुटानमा रहेको घरहरूको चाहिँ के हुन्छ नि? हामी एकजुट भएर बोल्नु पर्छ, मात्र तिम्रो लागि नयाँ जीवनको सुरुवात गर्न सक्छ। मलाई रिसेप्सनमै अनफेयर लाग्छ। चुप लाग्। मैले यसरी दिनभरि उन काट्नु पर्ला भनेर सपनामा पनि सोचेकी थिइनँ। हामी एउटा ठुलो व्यापारी थियौँ। अनि देश विकालाई फिर्ता लिन हामीले आन्दोलन गर्न सक्दैनौँ थियो? भुटानको राजा साह्रै शक्तिशाली छ। काठमाडौँ राजधानी सहर यस्तो ट्रिटमेन्टको लागि बेस्ट छ। भोलिको दिनमा हामी भुटानी त रहने नै छैन। यिनीहरू जग्गा चोर्न आएको चाहिँ त्यसका लागि विभिन्न अभिनय गरिरहेछ भन्न सक्छ। म आफ्नो घर र मेरो सम्पत्ति फिर्न चाहन्छु। म आफ्नो बजेसँग भुटान जान चाहन्छु। फेरि त्यही कुरा! यो केटीले मलाई बौला बनाउन लागेछ कि विश्वासै गर्न सक्दिनँ। हामी त जान्छौँ तर हजुरआमाको चाहिँ के? उहाँ त यहीँ बस्नुहुन्छ नि।